नेपालको विभिन्न साइकल दौड मध्ये याक अट्याक साइकल दौड एकमात्र प्रमुख उच्च हिमाली साइकल दौड हो। यो दौड संसारकै जटिल रेसहरू मध्ये एक हो। थोराङ भन्ज्याङ पार गर्न बाटामा आइपर्ने चिसो हावापानी, जाडो गर्मी सहेर साइकल चलाएर खेलिने साहसिक खेल पनि हो। काठमाडौँको शिवपुरीदेखि मुस्ताङको तातोपानीसम्म चल्ने उक्त प्रतियोगितामा लमजुङको सदरमुकाम पेशी सहरसम्म आइपुग्दा नेपालका अजय पण्डित छेत्री प्रथम भएका छन्। बेलायतको फिल्ड इभेन्ट्सको आयोजना र नेपालको यति ट्राभल्सको व्यवस्थापनमा कार्तिक 21 काठमाडौँको शिवपुरीदेखि प्रतियोगिता सुरु भएको थियो। विगत 8 वर्षदेखि हुँदै आएको याक अट्याक इन्टरनेसनल बाइकिङ सिरिजको 9 संस्करणमा कुल 30 खेलाडी सहभागी छन्। प्रतियोगितामा अस्ट्रेलिया र नेपालका गरी 2 महिलाले पनि भाग लिएका छन्। नेपालका 6 सहित अमेरिका, क्यानाडा, फ्रान्स, स्विडेन, जापान, भुटान र भारतका खेलाडी सहभागी हुने यो साहसिक रेस समुद्री सतहबाट 5,416 मिटर उचाइको थोराङ भन्ज्याङ छिचोल्दै मुस्ताङको तातोपानी पुगेर समापन हुने यति ट्राभल्सका प्रबन्ध निर्देशक विवेक बस्रेतले बताए। कुल 450 किलोमिटर लामो 10 दिने प्रतियोगिता काठमाडौँबाट नुवाकोट, धादिङ, गोर्खा, लमजुङको विशेषर आइपुगेको हो। साइक्लिङ रेस मनाङको चामे, थोरङ फेदी, थोराङ पास, मुस्ताङको मुक्तिनाथ हुँदै तातोपानीमा पुगेर समापन हुनेछ। प्रतियोगितामा पहिलो हुनेले 3 लाख, दोस्रो हुनेले 2 लाख र तेस्रो हुनेले 1 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्।